नेपालमा राज संस्थाको पुनर्स्थापना, वैदिक पहिचान सहितको चाहिँ हिन्दू अधिराज्य र संघीयताको खारेजीको लागि चाहिँ हाम्रो यो कार्यक्रम हो। यी त संविधानका अङ्ग नैहरू हुन्। तपाईँहरू त संविधानमाथि नै अहिले गणतान्त्रिक संविधानमाथि नै प्रहार गर्नुभएछ र यो त सही हुन्छ र नेपाली जनतालाई? अब यसरी बुझौँ यसलाई। यो चाहिँ अहिले यो आम नेपाली जनताहरूको इच्छा, चाहना र भावना विपरीत विदेशीको इसारामा यो लादिएको व्यवस्था भएको कारणले नेपाली जनता आजसम्म आउँदाखेरि चाहिँ यसको चाहिँ प्रयोग पनि एकचोटि हेरिहालौँ न त भन्ने हिसाबले चाहिँ यो मुटुमाथि चाहिँ ढुङ्गा राखेर चाहिँ छोएर बसिरहेको अवस्था थियो र आज आएर जुन किसिमको यो चाहिँ अस्ति यो 62-63 सालदेखि चाहिँ अहिले आएर चाहिँ जुन किसिमको चाहिँ यहाँ गतिविधि देखियो, जुन किसिमको देशमा विकृति विसङ्गति चाहिँ देखियो, त्यो कारणले गर्दाखेरि अब आम नेपाली जनताहरू चाहिँ असह्य भएर यो चाहिँ यो हामीहरूको पक्षमा छैन, यो नेपाल र नेपालीको लागि चाहिँ हितमा होइन भन्ने चाहिँ मूल्याङ्कन गरेर अहिले यसको चाहिँ सशक्त विरोधमा उत्रेका छन्। फेरि तपाईँहरूको लागि त अब सुरक्षा निकायहरूले निगरानी गर्नुहुन्छ होला नि तपाईँहरूलाई? फेरि अब यस्तो यो देश भनेको यो सीमित अहिले चाहिँ सत्तामा बसेका सीमित व्यक्तिहरूको मात्रै होइन, यो आम नेपाली 3 करोड नेपाली जनताको चाहिँ देश भएको कारणले यो 3 करोड नेपाली जनताको इच्छा, चाहना र भावना विपरीत चल्ने अधिकार कसैलाई पनि छैन। त्यस कारणले मलाई थाहा छ, म पनि पूर्व सुरक्षाकै मान्छे भएको कारणले अहिले सुरक्षामा भएका आम नेपाली हाम्रा दाजुभाइहरू एकदमै यो अहिले भइरहेको परिस्थितिको बारेमा चाहिँ उहाँहरू भनेपछि यहाँको आन्दोलनलाई उहाँहरूले साथ दिनुभएको छ, आशा यो हो? अवश्य पनि उहाँले, किनभने यो आजभन्दा 100 वर्षको अघि होइन, अहिले चाहिँ सुरक्षा निकायमा भएका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो देशको चाहिँ परिस्थितिको बारेमा ज्यादै सजग हुनुहुन्छ, सतर्क हुनुहुन्छ र हामीले गरेको चाहिँ यो विरोधको कार्यक्रम चाहिँ एकदम सही हो भन्ने उहाँहरूको पनि मूल्याङ्कन छ। भनेपछि यहाँहरूको आन्दोलन सफल हुन्छ भन्ने कुरामा यहाँहरू एकदम निश्चिन्त हुनुहुन्छ? यसमा कुनै दुविधा लिनुपर्ने कुरै छैन। यो भाषा नै जनताहरूले बोल्ने भाषा हामीले बोलिरहेका छौँ। यो हाम्रो मात्रै भाषा होइन, आम नेपाली जनताको भाषा, आम नेपाली जनताहरूको इच्छा, भावना र चाहनालाई हामीले बोकेर हिँडेको कारणले हाम्रो विफल हुने भन्ने त कुनै शङ्कै छैन। धन्यवाद यहाँलाई, धन्यवाद। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति राष्ट्रवादको न्यानो अभिवादन, नमस्कार र जोजोलपा। वर्षाको समय पानी पर्ला जस्तो भएको हुँदा कार्यक्रमलाई अत्यन्त संक्षिप्त रूपमा हामीले अगाडि बढाउनु पर्ने कार्यक्रम छन् र हामीसँग प्रशस्तै सांस्कृतिक कार्यक्रमहरू पनि छँदैछन्, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने प्रयत्न गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यस राष्ट्रिय शक्ति नेपालले बृहत रूपमा आयोजना गरेको मङ्गल बजारको यो जनसभाको सभापतित्व गरिदिनु हुनको निमित्त म मङ्गल टोल सुधार समितिका पूर्व अध्यक्ष समादरणीय अग्रज गोपाल बहादुर श्रेष्ठज्यूलाई सभापतित्वको आसन ग्रहणको निमित्त सादर निवेदन गर्दछु। त्यसैगरी यस कार्यक्रमका प्रमुख आकर्षकको केन्द्र राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ श्रद्धेय केशरबहादुर विष्टज्यूलाई म यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त सादर निवेदन गर्दछु। आदरणीय साथीहरू, हामीसँग मैले देखिरहेको छु
आज यस कार्यक्रममा हामीले मान्नुपर्ने सम्मान गर्नुपर्ने थुप्रै अनुहारहरू मैले देखेको छु। तर समयको पाबन्दीलाई मध्यनजर गर्दा मैले ती सबै नामहरू पढ्न भ्याउँदिनँ, म भन्न सक्दिनँ। यद्यपि यहाँ मैले देखेको केही नामहरू उच्चारण गर्न चाहन्छु र उहाँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा सजिलो गाह्रो जसरी भए पनि यो बाध्यतालाई बुझिदिएर आसन गरिदिनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। हाम्रो राष्ट्रिय शक्ति नेपालका सचिवालय प्रमुख रामु राईजी मैले देखेको छु। त्यसै गरी विभिन्न विभागका प्रमुखहरू हाम्रो जर्सा श्याम केसीजी लगायत थुप्रै साथीहरू हुनुहुन्छ। वरिष्ठ हास्य कलाकार थप हामीलाई हौसला प्रदान गर्न राजाराम पौडेलज्यू पनि हामीसँग हुनुहुन्छ र यी सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः म क्षमा याचना गर्दै सबैको नाम उच्चारण गर्न सक्ने अवस्था नरहेको हुँदा सबैप्रति समान किसिमको सम्मान प्रकट गर्दै जहाँ हुनुहुन्छ यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। माल्यार्पण गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय केशर बहादुर विश्वज्यूलाई अनुरोध गर्न चाहन्छु। पुनः आफ्नो क्षमता कुशलता प्रस्तुत गरी यो राष्ट्र र आज हामी नेपाली भएर बाँच्नेछौँ। साथसाथै माला यस राष्ट्रिय शक्ति नेपालद्वारा आयोजित विशाल जनसभामा उपस्थित हुनुभएका यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, बिहार मठ मन्दिरका विशाल सभालाई विभिन्न माध्यमबाट जानकारी भएर यस सभाको सभा गरिदिन आउनुभएका नेपाली नागरिक पत्रकार मित्रहरू, देश विदेश सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण राष्ट्रप्रेमी नेपाली आमा बुबा दाजुभाइ दिदी बहिनीलाई मेरो तर्फबाट स्वागत। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभा अध्यक्ष, ड्यासमा आसन गण्यमान्य व्यक्तित्व र उपस्थित बुबा आमा दाजुभाइ दिदी बहिनी तथा मेरो नमस्कार। उहाँको धेरै खुर्केला बनिदिए र उहाँहरूको धेरै सेवा पनि गरेँ। अब हुँदै म नेवार हो, म यो नेवार समुदायका यो सल्लाहकार पनि हुँ र म किन यहाँ आउनु पर्यो त, हामी त आफ्नै व्यवसायमा व्यस्तता थियौँ, हामीलाई थाहा पाएन यो जुन काङ्ग्रेस भनौँदाहरूले यसरी गदार गरेको कुराहरूलाई। हामी त सोझो थिए, सिधा थिए र लपन छपन नजाने नेवार थिए र उनीहरूले यसरी हामीलाई युज गरेको रहेछ भन्ने कुराहरू बुझेर अब हामी बिस्तारै यो काङ्ग्रेसबाट हटेका छौँ। हाम्रो टिम देशको रक्षाको लागि भनेर हामीलाई सुकाउँदै फकाउँदै हामीलाई कार्यकर्ता बनाई हामीसँग यो जुन हामीलाई युज गर्ने शोषण गर्नुभयो उहाँहरूलाई म फेरि पनि भन्छु यसरी नगर्नु होला। र जुन अब हामीले थाहा पाएँ कोशी कर्णाली सम्झौता गर्यो रे, त्यो कसले गर्यो त, काङ्ग्रेसको पालामा रहेछ त हामीले बुझ्दै आउँदा। अनि बिस्तारै काली गण्डकी पनि काङ्ग्रेसको पालामा भनेर हामीलाई बुझ्दै आउँदा अनि म त्यस संस्थाबाट त्यो जुन काङ्ग्रेसको यो मुक्ति हुन म यस राष्ट्रिय नेपाल शक्तिमा प्रवेश गरेको छौँ र आज गरिमामय नेपालीहरूको दुःखले पीडित भएर सम्पूर्ण राष्ट्रवादी नेपालीहरू, ओमकार परिवारका सम्पूर्ण सत्य सनातनी वैदिक सनातनीहरू हामी
दुःखद घडीमा पूर्व वक्ताहरूले आफ्ना विभिन्न परेका समस्याहरू, राष्ट्रिय समस्याहरू व्यक्त गरिसक्नुभयो र प्रत्येक आफ्नो भएका सनातनवादी राष्ट्रवादी नेपालीहरूको आत्मभित्र उहाँहरूले भन्नुभएको कुरा पसेको छ, बुझ्नुभएको छ। तर उहाँहरूले महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ, त्यसलाई हामी सबै राष्ट्रवादी राष्ट्रिय शक्ति अराष्ट्रिय शक्ति होइन, ओमकार परिवारका वैदिक अनादिकालदेखिको वैदिक सनातनको अवलम्बन गर्दै सम्पूर्ण मानव मात्रलाई एउटा शान्ति शुद्धता दिँदै आएको सनातन धर्मको अवशेष मात्र एउटा यो हिन्दू हिमवत खण्डबाट भएको प्रदेशमा सनातन ओमकार सनातनको अवशेष थियो। यो पूर्व वक्ताले भन्नुभए जस्तै विभिन्न विभेदकारी राष्ट्रघाती मातृद्रोही यस्ता नेतृत्वको नाम लिएर विदेशीको इसारामा आफ्नो मातृ तत्त्वलाई समाप्त गर्ने उद्देश्यले हामीलाई विभिन्न कालदेखि पूर्व वक्ता वृद्ध वयोवृद्ध यहाँका धार्मिक अभियन्ता ज्यूले भनिसक्नुभयो, त्यसरी हामीलाई विभिन्न रूपमा एक रूपमा विषमय लड्डु देखाउँदै हामीहरू सिधा साझा धर्मावलम्बी सनातनी समुदायलाई लोभ्याउँदै ल्याएर आज यिनका कर्तुतहरू सम्पूर्ण हामी ओमकार परिवारका सनातनी माथि ज्ञान भइसकेको छ। तदपि हामीले त्यो कुरालाई उनीहरूको केही अवस्थाले हामीले अझै बुझ्न नसक्दाखेरि अझै पनि हामी धुरमुरमा छौँ। अब प्रष्ट रूपले त्यो धुरमुरलाई हटाएर हामीले आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि, हाम्रो सभ्यतालाई बचाउनको लागि, हाम्रो सनातन मौलिकतालाई पुर्खाले अनादिकालदेखि जोगाएर राखेको हिन्दू भनौँ बौद्ध भनौँ सनातन भनौँ ती सबैभन्दा पनि हाम्रो मूल ओमकार ओम नमः शिवाय ओम नमो बुद्धम शरणम गच्छामि जे भने पनि हामी त्यो ओमकार मूलक वैदिक सनातन हिन्दूहरूको अवशेष मात्र यो हिमवत खण्डको नेपालमा बचेको थियो। यसलाई पनि समाप्त गर्नको लागि सम्पूर्ण यहाँका सनातनी यसलाई बचाएर राख्नुभएका नेवार समुदाय अथवा हामी ओमकार विभिन्न शाखामा सुनेका पूर्व पश्चिम मेची महाकाली हिन्दू अधिराज्यका जनले धार्मिक जनहरूले बुझ्नुपर्ने कुरा भनिसक्नु भएको छ। बुझेर हामीले आत्मामा मनन गरेर अगाडि बढ्नुपर्ने चाहिँ यो अवस्था भएको हुनाले विगत केही समयदेखि 7 सालदेखि मात्र नभइकन इतिहासकारहरूले बुझुन् कालखण्डको कुनै फेदबाट यसलाई फुटाउ राज गर भन्ने पनि एउटा विकृति यहाँ पसेको हुँदा फुटाउने रोगले हामीलाई टुटाएर लुट्नको लागि जुन कर्म गरिराखेको उनीहरूको छर्लङ्ग अहिले अवतार सम्पूर्ण जनजनले जानिसक्नु भएको छ। यो चिजलाई बुझिकन बुझ पचायौँ भनेदेखि प्रथम हाम्रा पुर्खाहरूले हामीलाई थुक्ने छन्, उनीहरूले हामीलाई श्राप दिनेछन्। ती पुर्खाहरूको कीर्तिलाई ती पुर्खाहरूको इतिहासलाई बचाउनको निमित्त यो अराष्ट्रिय शक्ति नभइकन यो राष्ट्रिय शक्तिलाई एकजुट भएर ओमकार भएर हाम्रो यस मातृभूमिलाई र यस पवित्र भूमिलाई बचाउनको निमित्त यो राष्ट्रिय शक्ति नेपाल यहाँ भएको छ। यो राष्ट्रिय शक्ति यहाँ नघुसोस्, राष्ट्रिय शक्तिले एकजुट भएर हिमाल पहाड तराई कोही छैन पराई यी सबै यसभित्रका चाहिँ हामीहरूले आफ्नो संस्कार संस्कृति जोगाउन, आफ्नो गुठी जोगाउन, आफ्नो जात्रा जोगाउन हामी एकजुट भएनौँ भने दिनानुदिन हाम्रा ती पुर्खाहरूको कीर्तिलाई मास्दै जानेछन्।
ती हाम्रा गुठीहरू समाप्त गर्दै जानेछन्। त्यो समाप्त भइसकेपछि एक दिन हाम्रो इतिहास र संस्कृति सभ्यता नभएको ठाउँमा विश्वमा हाम्रो अस्तित्व समाप्त भएर जानेछ। पुर्खाको अस्तित्वलाई र हाम्रो गुठी हाम्रो मर्मलाई जोगाउन, हाम्रो एक पिताको अनेक सन्तति हुने संस्कारलाई जोगाउन, एउटा राजाको हामी प्रजा भएर बस्ने ठाउँमा, एउटा मातृभूमिको एउटा नेतृत्व भएर बस्ने ठाउँमा यो अहिले एक माताको अनेक पिता बनाउने संस्कृति हामीलाई भित्र्याइदिएर अनि अहिले यिनीहरूले लुट गर्न छुट बनाउने काम भएको कुरा सम्पूर्ण हामी नेपालीलाई त्यो थाहा भएर पनि भोगिसकेको कुरा, पूर्व वक्ताज्यूहरू, पूर्व मर्मज्ञहरू, पूर्व ज्ञानीहरूको चाहिँ कुरा हामीले सुन्यौँ र यसैलाई हामी सबैले एउटा कानले सुनेर एकतिर फालेर होइन, यसलाई मनन गरेर जबसम्म हामी एक हुन सक्दैनौँ, पाँच अम्ला एक भयो भनेदेखि हामीले सम्पूर्ण चिज गर्न सक्छौँ। फुट भयौँ भनेदेखि हाम्रो इच्छा कुनै पनि रहने छैन। पुर्खाहरूले हजारौँ वर्षदेखि आफ्नो सन्तानलाई जोगाएर राखेको इतिहास र गुठी मासिनेछ। त्यो मासियो भनेदेखि सदा सदाको लागि हामी निर्मूल हुनेछौँ। यो बेलामा चेत हुँदैमा, होस हुँदैमा अराष्ट्रिय शक्ति नभइकन राष्ट्रिय शक्तिमा एकजुट भएर हामीले आफ्नो राष्ट्रियताको लागि सबल भएर अहिलेसम्म पनि हाम्रो हिन्दू भनौँ वैदिक जे भने पनि ओमकार परिवारको जुन संस्कृतिलाई अवशेषको रूपमा बचेको पाइन्छ भने केवल हिमवत खण्डको नेपालभित्र नै पाइन्छ। कला यहाँ पाउनुहुन्छ, ललित कला सम्पूर्ण ज्ञान विज्ञान सम्बद्ध हाम्रा यी ऐतिहासिक पुरातात्विक धरोहर समेत यिनीहरूले नष्टभ्रष्ट गर्ने काम भएको कुरा सम्पूर्ण किसानले गर्नुभयो। जुन हाम्रो मातृभूमिमा जुन हराभरा भएर सदा हामीले चाहिँ जसलाई उपभोग गरेर सुखी रहन्थ्यौँ, त्यो समेत माताको चाहिँ आङमा यिनीहरूले गोली प्रहार गरेर कङ्क्रिट खेती गरेर बाह्रै मास हरिया हुने भूमिमा कङ्क्रिट खेतमा परिणत गरिसकेका छन्। यी चिज साना कृषकदेखि लिएर सबभन्दा आवश्यक हामीलाई आमाको दुधको आवश्यकता पर्छ भने त्यो आमालाई पनि यिनीहरूले बिथोलेर गरिसकेको सम्पूर्ण किसान, सम्पूर्ण धर्मप्रेमी, सम्पूर्ण राष्ट्रप्रेमी र सनातन प्रेमीहरूले एकजुट भएर यसलाई लुट तन्त्र र फुट तन्त्रलाई एक ओमकार एक पिता भन्नुभयो। हामी राजा प्रजा छौँ, राजा र प्रजाको एउटा सम्बन्ध थियो, त्यो रहँदाखेरि हामी सुखी थियौँ। हाम्रो देशमा कुनै किसिमको दुर्भिक्ष थिएन। आज एउटा आमामाथि हजारको दागा गर्दाखेरि नेपालको यो दुर्गति भइराखेको छ। अझ त्यति नभएर अन्तिममा रणभूमि बनाउने पनि पूर्वाग्रही शत्रुहरूले गरिसकेका छन्। यसलाई होस पुर्याउँ। यी विदेशका टट्टुहरूको चाहिँ हामीले कुरा सुनेर अनि विदेशीहरू धर्मका आवरणमा आएर हाम्रो सनातन धर्मलाई नाश गर्नेहरूको पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई जोगाउन आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ। आयो परीक्षा घरी, यो परीक्षाको बेला छ। यस बेला हामी जुट्न सकेनौँ भने विदेशबाट समेत शक्ति आएर हामीहरू भएको सनातन चिजलाई नाच्ने प्रयास भइरहेको छ। खबरदार हामी सम्पूर्ण होसियार भएर एकजुट भएर राजा प्रजा भएर आफ्नो अस्मिता र अस्तित्व र यो दक्षिण एसिया मात्र नभइकन विश्वलाई नै शान्ति दिने हाम्रो जुन मौलिक परम्परालाई हामीले यहाँ बचाउन सकेनौँ भने एक दिन विश्व नै ध्वस्त हुनेछ। त्यो विश्व ध्वस्त हुन नदिनको निमित्त हाम्रो शान्ति क्षेत्र बुद्धको भूमि, शिवको भूमि, यहाँ सम्पूर्ण ओमकारको भूमि, ओमकार परिवारले हामी धर्मको चाहिँ कुनै साम्प्रदायिकता नलागेर एक ओमकारमा लागेर विभिन्न शाखाका धार्मिक परिवार, कृषक परिवार र सम्पूर्ण परिवारले चाहिँ जुटेर राष्ट्रिय शक्तिलाई सबल गर्नेछौँ। जुनसुकै मानिमा पनि यो मुद्दा लिएर यस विषयलाई लिएर गएको ठाउँमा
यो राष्ट्रिय शक्ति र त्यो विभिन्न यसलाई कुनै न कुनै सर्वाङ्गलाई नलिएर एक अङ्ग पनि राष्ट्रको ओमकारको र धर्म राजा जनदेशको चाहिँ मुद्दा लिएर यहाँ आउँछन् भने एकजुट भएर यसलाई समाप्त गर्ने तत्त्वलाई देश निकाला गरेर यहाँ यसको कहिले पनि फर्किन नसक्ने गरेर नेपाली जनता नेपाली सम्पूर्ण हामी ओमकार परिवारले दिन सकेनौँ भने हामी सदा सदाको लागि विलिन हुनेछौँ। यी पुर्खाका कृतिहरू पनि विलिन हुनेछन् र यिनले हामीलाई युगौँ युगसम्म श्राप दिनेछन्। यो कुरालाई सङ्कल्प गरेर एक भएर एक ओमकारलाई लिएर राजा प्रजा मिलेर हाम्रो एक बाउको हजारौँ सन्तति हुन्छन्, एक आमाको हजार पिता हुने हाम्रो धर्म नभएको हुँदा एक पिताको स्थापना गरेर नेपालीहरू हिजो सुखी थियौँ, आज हामीलाई विकृति भएको छ। भोलि पनि त्यो सुखको सपना, शान्तिको सपना, बुद्धको शान्तिको सपनालाई चाहिँ साकार गर्नको लागि हामी सम्पूर्ण एक भएर एकजुट भएर फुट नभइकन विकार र विकृतिहरूलाई पन्छाउनको निमित्त अवश्य पनि यो राष्ट्रिय शक्ति जुट हुनेछ भन्ने म भगवान पशुपतिनाथ, भगवान बुद्ध 33 कोटी देवतासँग प्रार्थना गर्दै 33 कोटी देवताका सन्तान पनि हामी एकजुट भएर यो आएका विदेशीका यी विकृति तत्त्वलाई फाल्नलाई सबल हुने हाम्रो प्रतिज्ञा यस सभाबाट लिएर हामी गरौँला भन्दै र हामीले प्रथम नेपाल जननीको सम्पूर्ण ओमकार परिवारको राज संस्थाको त्रिपाद बडा महाराजा विराट कृष्णनारायण शाहको ओम शिव हर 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 महादेव। मैले भने तपाईँलाई नबोलाउनु पर्ने रहेछ, आज तपाईँलाई बोलाएर पानी पारिदिनु हो भनेर हाम्रो मूल पुजारीलाई वज्राचार्यजीलाई भन्दै थिएँ। अब एकछिनपछि गुरुले हर हर महादेव भनिदिनु भयो, अब फेरि यो पानी सक्यो। तर राम्रो हो, यसमा केही अन्यथा नलिऊ। दुवै गुरुहरूलाई मेरो मुरी धन्यवाद छ। आजका आदरणीय सभापति महोदय, यो मङ्गलबजार टोल सुधार समितिको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, व्यक्तिगत रूपमा मेरो साथी तर उमेरले मभन्दा जेठो हुनुहुन्छ। मलाई आज यहाँ बसेर तमाम दाजुभाइ दिदीबहिनीको सामुन्ने केही कुरा गर्न खोज्दा मन बडो भारी भइराखेको छ। यो स्कुलको ढोकामा जहाँ म अहिले उभिएको छु, मेरो पूज्य पिताजी डोरबहादुर विष्टले पहिले खडा गरेको पहिलो हेडमास्टर मेरो बुवा यो स्कुलको। यतापट्टि त्रिपदमा स्कुल देब्रेपट्टि, यो त्रिपदमा स्कुलको मर्मत सुधार यहाँ गरेर यो स्कुललाई यहाँबाट उठाएर पुलचोकमा लगेर अहिले पुलचोकको त्रिपदमा मावि यहाँहरूले सुन्नुभएको होला। यो त्रिपदमा माविको जग त्यहाँ हालेर मैले निर्माण गरेको त्यो स्कुल, अनि यहाँ पुरातात्विक हिसाबले मर्मत सुरु गरेको यो दरबार। ऊ त्यहाँ पर टेम्पल हाउस भन्ने रेस्टुरेन्ट छ। 2012 सालमा म 5 वर्षको थिएँ, त्यति बेला म बस्ने घर त्यसकै पछाडि हो। मेरो बाल्यकाल यही हुर्केको हो। त्यसो भएको हुनाले सबैभन्दा पहिला सम्बोधन गर्ने क्रममा म हानिबम दाजु किजा तत केपी छिकपिन्यु जयजुईमा जो लप्पा, म यही भनी हुर्केको हुँ यही टोलबाट। मलाई बिचमा आएर केही साथीहरूले खेच भने म हाँस्दै यहाँ आएँ।
यो पाटन त हाम्रो देश हो, त खेच बाहिरबाट आएको मान्छे। यो संविधानले देशलाई यसरी बाँडेको छ। यो नेवार, यो छेत्री, यो बाहुन, यो लिम्बू, यो नागचुच्चे, यो नागथेप्चे, यो दलित, यो पूर्वीया, यो पश्चिमा भनेर देशलाई बाँडेको छ। त्यसकारण यो संविधान फ्याँक्नुपर्छ भन्ने हाम्रो भनाइ। संविधान भनेको सबैलाई एक गराउने कुरा हुनुपर्छ। संविधानले दाजुभाइ जनता तोडेको छ, बनाएको जोडेको छैन। म आज संविधान बिहान पढ्दै थिएँ। यो संविधानको 10 ठाउँमा दलित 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 भनेर उल्लेख गरेको छ। यो न मान्छे कु मान्छे पनि कोही दलित र नदलित हुन्छ र? उही जमानामा दलित भन्ने कुरा मासिसकेको कोही बेकुबले बदमासले पो तलमाथि गरेको हो। राष्ट्रले संविधानले कसैलाई ठुलो कसैलाई सानो गरिदिएपछि देशमा शान्ति हुँदैन। आज यो देशमा यो गति हुनुको मूल कारण स्वयं देशभित्रको एक थरी जनता पूजा गर्नुपर्ने, अर्को थरी जनता पशु शराब बनाएपछि कसरी देश बनाउने होला? यो संविधान त्यसकारण खारेज गर्नुपर्छ। यो नेपालीले बनाएको संविधान होइन, यो विदेशीले नेपाल भाँड्न बनाएको संविधान। नेपाल बनाउनलाई भए त्यस्तो संविधान बन्दैन। राजा पृथ्वीनारायण शाहलाई देश बनाउनलाई सबभन्दा ठुलो बुद्धि दिने को, सबभन्दा ठुलो बुद्धि दिने र अर्थव्यवस्थाको बन्दोबस्तको लागि उपाय सिकाइदिने गोर्खामा तपाईँ हामी सबले रात दिन नाम सम्झेका छौँ। विजयनगरजी भन्ने मान्छे सुन्नुभएको होला। हिन्दू धर्मको कुनै भागमा कहीँ कतै कोही छुवाछुत अछुत छैन, तर यहाँ व्यक्तिले व्यक्तिको स्वार्थको लागि दुनियाँलाई छुत र अछुत बनाएको हो। अघि भनिसक्नुभयो, राजा र राज संस्थाले देश जुटाउने र बलियो पार्नेदेखि बाहेक बिगार्ने र मास्ने गरेको छैन। आज यो व्यवस्थामा परिवर्तन आएको 32 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो। राजा हटेको आज 15 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो। 32 वर्षको अवधिमा के भयो देशमा? हुँदा हुँदा संविधानमाथि खेलवाड हुँदा हुँदा जनताको प्रजातन्त्र भन्दा भन्दा अब प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने दिन आयो। जनताले प्रधानमन्त्री चुन्न नपर्ने भयो। यो शेरबहादुर देउवाले दुनियाँको अगाडि के मुखले यो सबै कुरा गर्ने? जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भइखाएको 2/3 प्रतिनिधि भइखाएको ओलीको त त्यो दुर्गति हो। यो हुँदै नभएको मान्छे जाल झेल र षड्यन्त्रले सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिए मान्छेलाई तपाईँ हामी पाटन भक्तपुर ललितपुरले 2 दिन थपडी मार्नुहोस् त यो त हावाले उडाएर लान्छ। त्यही थपडी मार्ने सुरुवातको निमित्त हामीले ललितपुरबाट यो काम सुरु गरेको हो। अस्ति काठमाडौँमा हामीले त्यही काम गऱ्यौँ। त्यही समय पछाडि भक्तपुरमा पनि त्यही काम गर्छौँ। यिनीहरूलाई शासनमा बस्ने अधिकार छैन। दाजुभाइ दिदीबहिनीहरू, एमसिसीको यत्रो तमासा भयो, यहाँभन्दा तमासा दुनियाँमा अरू केही हुँदैन। हामीले राष्ट्रिय शक्ति नेपालले सुरुदेखि नै यो गलत भयो है भनेर भन्दै आएको हो, वक्तव्य दिँदै आएको हो। हुँदा हुँदा देशको झन्डै 20 वटा जिल्लामा विरोध प्रदर्शन पनि गरेकै हो। अन्तमा आएर यो सरकारले के गर्यो भन्दा आजभन्दा 4 वर्ष अघि आजकै प्रधानमन्त्री भएको बेला आजकै त्यो के हो न्यायमन्त्री हो कि के छ त्यति बेला
परराष्ट्र मन्त्री भएको मान्छेले अमेरिकामा गएर आफैले सही गरेर आएको यो एमसिसीको सम्झौता आज 4 वर्ष पछाडि देशका दुनियाँका जनताले यसबारे प्रश्न उठाउन थालेपछि होइन यो त हामीले बुझेनौँ, अमेरिकाले यो भने के हो भनेर बुझाइदिनु पर्यो भनेर चिठी पो लेखेछ बेइमानले। आफूले 4 वर्ष अगाडि के हेरेर सही गरेर आयो, अर्कोले सही गरेर हो, अर्कोले गर्न गएको हो, यही मन्त्रीले गरेको सही आफै 4 वर्ष अगाडि गएर सही गरेर आयो। अहिले यो के भने बुझिएन पो भन्छ यो बेइमान। बुझ्दै नबुझी देश बेचेर आएछ बेइमानले। यस्तो बेइमानहरूको फेला पर्यो देश। एउटा लाज हुनेको पनि एउटा सीमा हुन्छ नि, सीमै नभएको यहाँभन्दा बढ्ता घृणा योग्य तुच्छ अर्को कुरा हुन सक्दैन। यो प्रधानमन्त्रीको त के कुरा गरौँ, 72वटा मन्त्री बनाउने पनि यही थिए अस्ति। संसद किन्ने प्रथा सुरु गरेर संसद किनबेच गर्ने पनि यही थिए। अहिले 4 जनाले पनि त चल्दो रहेछ देश। 4 जनाले चल्ने देश आज 60 दिनभन्दा बढ्दा नागिसक्यो, देशमा मन्त्रीमण्डल छैन। कोभिडले जनता मरेर यो गति छ, एउटा फुच्चे राज्य मन्त्री छ, कामको हैसियत पुग्दैन, अरू कुनै काममा अगाडि बढेको छैन। उनीहरूलाई अस्ट्रेलिया पनि लाग्दैन, उनीहरूलाई लाज पनि लाग्दैन। अब हुँदा संसदमा घोडादौड अभियान चलिराखेको छ, यहाँहरू सबैले देख्नु भएकै छ। यस्तो संसद नेपालले आश गरेको होइन। यस्तो संसदको लागि नेपाली जनताले भोट दिएको होइन। यही थियो शेरबहादुर देउवाजी, यही थिए हाम्रो अस्तिका प्रधानमन्त्री ओलीजी, यही थिए माधव नेपालजी, यही थिए पशुपति शमशेरजी, यही थिए परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी। यो के अरे सुगौली सन्धिमा बेलायती शासनसँग उही अघि न लडाइँको चाहिँ नालापानीको लडाइँको कुरा गर्नुभयो। 2 वर्षसम्म बेलायती शासनसँग लडेर सुगौली सन्धि गर्दाखेरि समेत महाकाली पूर्व र महाकाली पश्चिमको सीमा लागेको देशमा यिनै 5 जनाले महाकाली बेचेका। अहिले कुन नागले फेरि महाकालीको कुरा गर्ने? त्यो बेलादेखि यिनको हिसाबले भए त हाम्रो सुदूरपश्चिमको चाँदनी दोधारा पनि हिन्दुस्तानकै भइसक्यो। चाँदनी दोधारा भन्ने 2टा यत्र ठुल्ठुला गाउँ महाकाली पारी अझै नेपाल छ। हाम्रो देशको सरकारले चाहिँ महाकाली पूर्व नेपाल, महाकाली पश्चिम हिन्दुस्तानै हो भनिदिइसक्यो। यसलाई देशको सिमाना कहाँ छ थाहा छैन। स्वाभिमान भन्ने कुरा कहीँ छैन। यस्तो किसिमका को चाहिँ बेइमान निस्केन। यो लुच्चा छलछाम गरी शासन गर्नेहरू एकातिर, 17,000 मान्छे मारेर शासनमा आउने अर्कोतिर, ज्यान मारेर रकमी मिलेपछि के हुन्छ यो देश? ज्यान मार्ने पनि उही हो, रकमी काम गर्ने पनि उही हो। न न्याय न दिशा। देशको पुलिस देशको भएन, त्यो पार्टीको पुलिस हो। नेपाली जनताले, स्वाभिमानी जनताले आफ्नो शासन खोजेर पाएन। कर्मचारी सिंहदरबार जानुहोस्, बाहिर ढोकामा लेखेको छ फलानु ट्रेड युनियन भनेर। ती देशका कर्मचारी हुन् कि कुनै पार्टीका ट्रेड युनियनका कर्मचारी हुन्? जुन सरकार आयो त्यो ट्रेड युनियनको बोर्ड बदलिरहन्। विश्वविद्यालयमा जानुहोस्, प्राध्यापक जति पार्टीका मात्रै छन्। विश्वविद्यालयको तपाईको पदाधिकारी जति सबै पार्टीका मात्रै छन्। पार्टीको भागभण्डामा भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार बन्छ। हुँदा
आज म अहिले अघि आउँदाखेरि एउटा फेसबुकको भाग पढेर आउँदै थिएँ। यो अदालतका न्यायाधीशहरूले कसैको घरमा व्यक्तिगत बिहाबारीदेखि बाहेक, आफ्नो तुरुन्तैको नातागोतादेखि बाहेक बिहा र भोजमा समेत पनि अर्कोको निम्तामा, अर्को मुलुकमा न्यायाधीश जाँदैन। कुनै झगडियासँग पक्ष होस् या विपक्ष होस् उसँग भेटघाट गर्दैन। सरकारले दिएको तकमा पुरस्कार थप्दैन, लाउँदैन। तब त्यसले निष्पक्ष न्याय दिन्छ। यसले मलाई ठुलो तकमा लगाइदिन्छ भन्ने आश गरेपछि प्रधानमन्त्रीले तकमा लगाइदिन्छ भन्ने आश गर्ने घुसिया न्यायाधीशले के को न्याय दिन्छ? नेपालको दुर्गतिको कुरो गरेर साध्य भएन। आफ्नो जन्ममिति ढाँटेर नक्कली जन्ममिति बनाउनेले एउटा पार्टीको न्यायाधीश भएको हुनाले प्रधान न्यायाधीश खाएको खाइ गर्यो। ऊ नक्कली भए पनि उसलाई कारवाही, उसले त अर्कोलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने को? न्यायाधीश नक्कली, न्यायाधीश पार्टीको, पुलिस नक्कली, पुलिस पार्टीको, विश्वविद्यालयको प्राध्यापक पार्टीको। हुँदा हुँदा मैले सधैँ भन्ने गरेको छु, आजभोलि डाक्टर पार्टीको, बिरामी पार्टी। बिरामी भयो भने डाक्टर साहब हाम्रो बिरामी राम्रोसँग हेरिदिनु छ है भन्नु पर्यो। बिरामीले पनि राम्रोसँग र नराम्रोसँग भन्ने हुन्छ। बिरामी जोसुकै होस् न, त्यसलाई हेर्नु पर्यो, स्याहार्नु पर्यो। मेरो बिरामी भए राम्रोसँग हेरिदिने, अर्को पार्टीको मान्छे बिरामी भए त्यसलाई नहेरिदिए पनि हुने। यो अन्यायपूर्ण यो देश हुँदैन। पागलखाना भयो यो देश। यो किन भयो त भन्नुहुन्छ भने राजा कमजोर भएको हुनाले यस्तो हुन्छ, राजा नभएपछि यस्तो हुन्छ। तपाईहरुलाई मैले दोहोऱ्याइरहने कुरा मात्रै होला, जब जब देशमा राजाले दुःख पाएका छन्, राजा पछि परेका छन्, देशले ठुल्ठुलो कुरा गुमाएको छ। दाजुभाइ दिदीबहिनी, 2007 सालमा एकताली राजा कमजोर भए, देशले कोशी गुमाए। 2015 सालमा फेरि एकपटक राजा कमजोर भए, देशले गण्डकी गुमाए। 2046 सालमा राजा फेरि एकताली कमजोर भए, देशले महाकाली गुमाए। 2068 सालमा राजा कमजोर भए, देशले यो अरुण तेस्रो गुमाए। आफ्नो पैसाले ऋण गरेर विदेशी वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग ऋण गरेर अरुण तेस्रो बनाउँछु भन्दा अर्कोले बनाउन पाउँदैन। भोलिपर्सि हामी आएपछि मात्रै बनाउनु पर्छ, तिमीले पैसा दिन पाउनु भनेर वर्ल्ड ब्याङ्कलाई र एसियन डेभलपमेन्ट ब्याङ्कलाई चिठी लेख्ने यही माधव नेपाल होइन भने? त्यो माधव नेपालले अहिले ठुलो कुरा गर्ने। चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे ओलीका कुरा गर्नुहोस्, चाहे शेरबहादुरका कुरा गर्नुहोस्, चाहे जानमाराहरूको कुरा गर्नुहोस्, कसको कुरा गरेपछि भर गर्ने हो यो देशले? यी कोही देशका लागि भरोसाका व्यक्ति भएन। जाल झेल षड्यन्त्र धोखा बेइमानी जान मार्ने हुँदा हुँदा झुट र फरेबको खेती गर्ने देशको संविधान आज जुन दुर्गतिमा छ त्यो अरूको जनताले गरे होइन, स्वयं सरकार नै संविधान मिच्ने काममा उद्धत छ। संविधानमा लेखेको र भनेको कुरा केही पनि पालन गर्दैन, ऊ आफै गर्दैन। उसको अनुकूलको लागि संविधान जति मिचे पनि हुन्छ। अब यो जनताले नचाहेको देशको समस्या देशमा छ, समाधान खोज्नलाई दिल्ली गएर ल्याएको समस्याको समाधान त्यो दिल्ली सम्झौतामा समेत पनि राजा फ्याँक्ने कहीँ कतै उल्लेख भएको भनेको छैन। दिल्ली सम्झौतामा पनि संघीयता लागू गर्ने कहीँ पनि भनेको छैन। त्यो कहीँ पनि नभएको कुरा नेपालीहरू सुतेको बेला रातारात झेल गरेर यो संसदमा हिजो बेलुकी सुतेका नेपालीले अत्तो पत्तै नपाइकन भोलि बिहान देशमा राजा हटिसकेको,
संहिता आइसकेको, धर्म मासिसकेको अवस्था देख्नु पर्यो। नेपालको संविधानमा तपाईँहरूले हेर्नुभयो भने संविधानमा धर्म निरपेक्ष भनेर लेखेको छ। त्यो निरपेक्षको मुन्तिर स्पष्टीकरण भनेर पनि लेखेको छ। स्पष्टीकरण भने के भनेको छ भने धर्म निरपेक्ष भन्नाले आफ्नो आफ्नो धर्म मान्ने छुट भनेको छ। कस्तो यो 3 क्लास पनि नपढेको बेइमान बौलाहरू होला। निरपेक्ष भने जे पनि गर्न पाइने छुट भने हो। आफ्नो संविधानमै यस्तो नपढेका, प्राथमिक कक्षा पनि नपढेका मान्छेहरूले लेखेको बनाएको संविधानबाट हामीहरू शासित भइराखेका छौँ। यस्तो संविधान एक दिन पनि थप राख्नु भनेको बाँकी देश र दुनियाँको अगाडि बेइज्जती हुनु हो। यो राख्नु हुँदैन। यो संविधान फ्याँक्नै पर्छ। यो संविधान नफ्याँकेसम्म देश बन्दैन दाजुभाइ दिदीबहिनी। हामीले बल्ल घामले अलिकति मान्छे तात्दै आउनुभयो। ठिक छ, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। आज धेरै साथीभाइहरूले आज धेरै कुरा राख्नु पर्ने थियो। मैले बिचमा अरूको पालो मिचेर यहाँ आएँ, किनभने एउटा त पानीले खराब गर्यो, अर्को आज हामी 2टा टिभीबाट लाइभ पनि गरिराखेका छौँ। मेचीदेखि महाकाली सबै स्वदेश र विदेशमा समेत हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ। यो कार्यक्रमको मार्फतबाट सम्पूर्ण स्वदेशी र विदेशी साथीभाइहरूलाई स्वदेशमा र विदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय शक्ति नेपालको यो कार्यक्रममा म एकपटक पुनः स्वागत गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले यो जे काम गरिराखेका छौँ, यो कुनै दल भएर मेरो पार्टीमा भोट दिनुहोस्, मलाई सघाउनुहोस् भन्नलाई यो काम गरे होइन। राष्ट्रिय शक्ति नेपाल कुनै पार्टी पनि होइन। म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो भीमसेन मन्दिर अहिले जो मर्मत भइराखेको छ यहाँ, यो भीमसेन मन्दिरको वर्षमा एकपटक सरकारी तौरबाट भीमसेन पूजा हुन्छ। यो भीमसेन पूजा बन्द भइसकेको अवस्था थियो। तपाईँहरूको आशीर्वादले म शिक्षा संस्कृति मन्त्री भएको बेलादेखि यहाँ मैले फेरि भीमसेन पूजाको प्रथा सुरु गरेँ। यहाँ मटिया बाजा थियो। मटिया बाजा 2जना 4जना मान्छेले बजाएर त्यो लोप भएर गइसकेको थियो। आज यो 18 टोलमा मटिया बाजाको रौनक जो चलेको छ, म गौरवका साथ भन्छु त्यो तपाईँको केशर बहादुरले गरे। त्यति मात्रै होइन, मल्ल राजाको पालादेखि उता पर चोकमा त्यो डबलीमा कार्तिक नाच 1 महिनासम्म चल्ने कार्तिक नाच मल्ल राजाको पालादेखि चल्थ्यो। यहाँ त्यो मासिदा जम्मा 2 दिन 2टा मान्छे उभिने अवस्था भइसकेको थियो। तपाईँकै केशर बहादुरका कारणले मैले प्रबन्ध र बन्दोबस्त गरेर 8 दिन चल्ने गर्ने मैले यति काम गरिसकेपछि उता माथि टङ्गलमा कार्तिक नाचको दैत्य हुने एउटा खलक छ। अहिले उहाँ स्वर्गवास भइसकेपछि उहाँको छोरा नातिहरूले यो काम गर्दैछन्। उहाँहरूले एउटा त्यो मङ्गल बजारमा एउटा ब्यानर राख्नु, पुरानो डिएसपी को झ्यालमा बाँधेर यतापट्टि बाँधेर एउटा ब्यानर राख्नुभयो। त्यसमा के भनेर राख्नुभयो भने जी सिनावनी चोङ्गु कार्तिक प्याखाइटा ठकाइमा भाजु केशर बहादुर बिष्ट या त झिसना ठकामा भनेर लेखेर राख्नु। यो भने बुझ्नुभयो यहाँहरूले? हाम्रो मासिएर नासिएर गइसकेको संस्कृति उचाल्ने केशर बहादुरलाई हामी पनि उचालौँ भनेर त्यहाँ ब्यानर राख्नुभयो। म अनुरोध गर्न गएँ, मलाई उचालेर कहाँ पुर्याउने? म भोट माग्न गएको होइन। मेरो पार्टीलाई भोट दिनुहोस् मैले भनेको छैन। मलाई कता उचाल्ने?
अर्थात् यहाँको संस्कृति पर तपाईँको अष्टमातृकाको नाच हुन्छ दसैँमा, त्यसमा पनि म गाँसिएको छु। ललितपुर जिल्लाको 4 ढोका दिशामा 4वटा ढोका छन्, 4 दिशामा 4वटा स्तूप छन्। यहाँ बैल बहालहरू थुप्रै छन्। बहाल बैलको मर्मत समारको निमित्त हाम्रो बुद्धि राज्यको पनि राम्रो योगदान छ। तर यहाँका सबै गणेश मन्दिरहरू अरू किसिमका मन्दिरहरूको मर्मत समारमा तपाईँकै केशरबहादुरको भूमिका छ। म यहाँ जुनसुकै टोलमा 24 घण्टा जहाँसुकै भेट्न जाने, बोल्ने, भेट्ने र मलाई माया गर्ने कारण त्यसो भएर हो। तर पाटन, भक्तपुर र काठमाडौँका जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अलिकति यो क्षेत्रीय साम्प्रदायिक भयो भनेर नभन्नु होला। आज 35 कि 36वटा प्रधानमन्त्री भए यो देशमा। पाटनबाट एउटा मान्छे प्रधानमन्त्री भयो। ओ पाटनका दाजुभाइहरू, झिटो प्रधानमन्त्री मुवाला माछाला भजा ज्याया बालन। काठमाडौँका दाजुभाइहरू कहाँ हुनुहुन्छ? खोइ बल्ल बल्ल एउटा गणेशमानजीलाई प्रधानमन्त्री बनाउन राजा वीरेन्द्रले अब तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेको होइन। सरकार यही बाहुनलाई बनाउनु भएर कृष्णप्रसाद भट्टराईलाई तेर्साइदिनु भएछ। उहाँ गणेशमानजी त्यस्तो सोझो मान्छे, फेरि उहाँलाई प्रधानमन्त्री बन भन्दा पनि कृष्णप्रसाद भट्टराईलाई बनाएको। भक्तपुरको त पालो कता हो कता हो। उजा इखालखु यो मन्दिरको 2 घर पछाडि इखालखु भन्ने गाउँ सुरु के टोल छ। त्यहाँ गेन्द्रबहादुर राजभण्डारी भन्ने हुनुहुन्थ्यो, फर्स्ट मिनिस्टर। हाम्रो ललितपुर क्षेत्रबाट सबैभन्दा ठुलो नाम भएको, सबैभन्दा माथिल्लो दर्जामा पुगेको, देशको परराष्ट्र मन्त्री भएको, परराष्ट्र मन्त्री मात्र होइन, ललितपुरका दाजुभाइ दिदीबहिनीले राम्ररी सम्झनुहोस्, राजा महेन्द्रसँग काम गरेर, त्यति बेलाको कीर्तिनिधि विष्टसँग काम गरेर परराष्ट्र मन्त्री भएर हिन्दुस्तानको नेपाली सिङ्गै चेकपोस्टको हिन्दुस्तानी फौज फर्काउने बहादुर यही गेन्द्रबहादुर राजभण्डारी। आज ललितपुरले गेन्द्रबहादुर सम्झिँदैन। यो भएन। यो गेन्द्रबहादुरजी माथि अन्याय होइन, आफ्नो संस्कृति भुल्ने प्रक्रिया हो। यस्तो गर्नु हुँदैन। मैले तपाईँहरूलाई एउटा भावनात्मक कुरा गरेको। यहाँ त कसले बढ्दा मान्छे मार्यो त्यही अगाडि बढ्ने पो कुरा हो। एउटा रोल्पाको ज्यानमारा आएको थियो, श्रीमान श्रीमती नै ज्यानमारा, काका के भएर ऊ त अब अहिले पनि एउटा त मन्त्री नै छ क्या। अर्को उसको श्रीमती पनि उहाँ यो संसदको के हो यो घोडा चढ्ने मध्येकै थिइन् भन्ने। त एक दिन पदमा आएर केही हुँदैन, मान्छेलाई सताएर पीडा दिएर मारेर शासनमा धेरै दिन टिकिँदैन। अहिले यो चेतना जो बढ्दै आएको छ, यो बढ्दै आएको चेतना राम्रो छ। नेवारहरूले पनि आफ्नो हक यो हाम्रो हो भन्न थालेका छन्। यो राम्रो भएको छ। तर हाम्रो हो भन्दाखेरि हाम्रो उपत्यकाको कुरालाई सम्झिनुपर्छ। राजा पृथ्वीनारायण शाहले देश बनाए भन्छौँ। मरेको त तपाईँ हाम्रै पिता पुर्खा हो नि। उहाँले त अगुवाई पो गरे हो, असल नेता पो हो। यत्रो सांस्कृतिक मूल्य मान्यताका कामहरू नेवारले नबनाएको भए आज यो देशको इज्जत कहाँ हुन्थ्यो? त्यसैले देश बनाएको मैले मात्रै हो, म भन्छु देश नेवारले पनि बनाएको। अब पृथ्वीनारायण शाहको पालादेखि नै हेर्दै ल्याउने हो भने मगर फौज नभए यो देश बन्दैन थियो। आज मगरहरूले चित्त दुखाइरहेको छ, हामी त जनजाति भनेर। भाइ देश बनाउने मान्छे कहीँ जनजाति हुन्छ? देशै उसले बनाएको। गुरुङहरूले चित्त दुखाइरहेको छ, गुरुङ फौज नभएको भए यो देश बन्दैन थियो। उतातिर लिम्बूहरूसँग सल्लाह र सहमति नभएको भए यो देश बन्दैन थियो। थारूहरूले भूमिपुत्रको काम गरेर यो भूमिलाई ऊर्जाशील देशभरि नबनाएको भए यो देश बन्दैन थियो।
नेवारले यत्रो सांस्कृतिक धरोहर सिर्जना नगरे भए यो देश बन्दैन थियो। देश भन्ने कुरा एउटाले सीमा जोडेर मात्रै, एउटाले खुकुरीले भरेर लडाइँ गरेर मात्रै बनाउने चिज होइन। यो सबैको सामूहिक प्रयत्नले बन्ने चिज हो देश भने हो। त्यही चिज टुक्राउनुको निमित्त आज विदेशी दलालहरू लागेका छन्, जो यो टुक्राउने बित्तिकै देश रहँदैन साथी। हामीले देश जान लाग्यो, देश खतरा भयो, देश बासिन लाग्यो भने त्यस कारणले यो देशको संरक्षणका निमित्त हामी तपाईले यो कुरालाई ध्यान पुर्याएनौँ भने नेवारहरूको एउटा चलन छ, मैले पहिले भाषणमा पनि भन्ने गरेको छु, जेसुकै भए पनि मलमला मलमला मात्रै भन्दैन। यो मलमला भन्दै सत्यानाश भइसक्यो बाबा, अब तपाईँहरूले मल भन्नु हुँदैन भन्ने मेरो भनाइ। मल गाटोडे बिउ, मल गाटोडे बिउ मात्रै भन्ने। यो कतिले टिकटक पनि बनाएका छन् मेरो यो कुरालाई। मैले त्यसै भने होइन, जिस्काउन भने होइन। देशमा हेर्नुहोस्, विश्वले मानेको 7वटा अन्तर्राष्ट्रको संसारले मान्नुपर्ने गरी तय गरेको सांस्कृतिक क्षेत्र छ विश्वमा, यो नेपालमा। यो 3 दरबार स्क्वायर कसले बनायो? आज विश्वभरि धाक लाउने बेलामा 3 दरबार स्क्वायरको धाक लाउने अनि नेवार पछि पर्ने यो हुँदै पशुपतिनाथ पनि हो, सगरमाथा पनि हो, लुम्बिनी पनि हो, तर यो 3 दरबार क्षेत्र पनि हो। यो दरबार क्षेत्रमा यो जति पनि यो मर्मत समार र यो घरहरूको उचाइको र घरहरूको डिजाइन छ, तपाईँहरूको जानकारीको लागि भनौँ, सार्क सम्मेलनको पहिलो बन्दोबस्तमा संस्कृति मन्त्री भएको मै हुँ। मैले नै बनाएको कुन कुन घर होचो पार्नुपर्छ, कुन कुन घरमा झ्याल फेर्नुपर्छ, कुन घरको ऐना झिक्नुपर्छ, त्यो मैले गरे हो यो काम। त्यसो भएर आज यो ठाउँ विश्वको सम्पदा सूचीमा कायम छ। यदि त्यसो नभएको भए आज यो सम्पदा सूचीबाट हटिसक्थ्यो। यी बेइमानले देशै त बेच्थे, मङ्गल बजार बेच्ने के ठुलो कुरा। मङ्गल बजारवासीलाई थाहा छैन मेरो इज्जतमा कहाँ लुटिराखेको छ भने। आफ्नो इज्जतमाथि तलमाथि भएको कुरा स्वयं मङ्गल बजारको मान्छेलाई थाहा छैन। यस्तो जो एउटा छ अहिले जस्तो एमसीसी थाहा नपाए जस्तो। एमसीसी भने के छोटकरीमा यति बुझ्नुहोस्, एमसीसी भनेको देशको संविधान भन्दा माथि जो हामी मान्दैनौँ। एमसीसी भनेको नेपालको कानुन नलाग्ने जो हामी मान्दैनौँ। विदेशको सहयोग नलिने भने होइन, विदेशको सहयोग लिन्छ, तर विदेशको सहयोग नेपालभन्दा ठुलो बनाएर हुँदैन। एमसीसीका अरू मूलभूत कुरा थुप्रै छन्, यहाँ यत्रो विधि व्याख्या भइसकेका छ, त्यो म दोहोऱ्याएर गरिरहनु परेन। तर आज यो आम नेपाली जनताले यो चेतनाको स्तरले हामी एउटा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय शक्ति नेपाल कि यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान सहितको हिन्दू धर्म कायम भएन भने र यो संहिता खारेज भएन भने यो देश रहँदैन। त्यसकारण राष्ट्रिय शक्ति नेपालको काम यो 3टा कुराको लागि छ। जुन पार्टीमा लागे भए पनि लाग्नुहोस्, भोलि गएर जुन पार्टीमा लाग्न मन लाग्छ त्यहाँ लाग्नुहोस्, तर देश रहेन पार्टीको अर्थ हुन्छ। देश जोगाउँ, देश बचाउँ, पार्टी आफ्नो खुसी गर्नुहोस्, हामीलाई केही चाहिएन। मेरो पार्टीलाई भोट दिनुहोस्, मलाई जिताएर पठाउनुहोस् भन्न हामी आएको होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि म यति मात्रै भनौँ, देशले अब आन्दोलन छेडिसकेको छ। बुझ्ने साथीहरूले अघि पाइला चालिसक्नु भएको छ। अब एकपटक फेरि सबैले जुरुक्क उठौँ, सबैले एक प्रयत्न फेरि गरौँ, यो देशमा शान्ति सुरक्षा कायम गरौँ, विदेशीको गिद्धे दृष्टि हामी माथि पर्न नदिउँ। हाम्रो यहाँको तौर तरिकाले, चेतनाको स्तरले
शिक्षाको स्तरले, छिमेकीको स्थितिले, हाम्रो उद्योग व्यवसायको प्रबन्धको कारणले, हरेक हिसाबले प्रत्येक चुनावमा देख्नुभयो होला, एक छाक खानाले, मासु चिउराले, एक ट्वाक रक्सीले भोट लिने दिने गर्ने ठाउँमा देशको जनताको हित कहिले हुन्छ? भोट दिने बेलामा डाकल भोट दिने बाध्यता कि रक्सी खाएर देऊ कि 5 रुपियाँ दाममा देऊ, कि नभए मारिदिन्छु दिन्छस् कि दिन्नस् भनेर डराएर देऊ। जे गरे पनि आफ्नो हातमा नहुने भएपछि त्यस्तो देशमा अब के हुन्छ? देशभरि साधु सन्तलाई लखटेर हुन्छ कि हाम्रो कला संस्कृतिलाई मासेर हुन्छ कि? हाम्रो कला संस्कृतिको गद्दारी त कस्तो छ भने हेर्नुहोस्, काठमाडौँको गद्दी बैठक, काठमाडौँको नौतले दरबार, काठमाडौँको चाहिँ नि यो दरबार स्कुल, त्यो बनाउन कोही विदेशी आएको थियो कुनै दिन? अस्ति भैँचालो आयो भत्क्यो, अब कतारो थापेर हिँडेको छ 10तिर। ऊ यहाँ हिरण्यवर्ण महाविहारमा एउटा विदेशी पस्न लागिहालेछ यो बनाउनलाई। यो त हामीलाई लाज हुने कुरा हो। ललितपुरवासीले नै गर्नुपर्छ। यहाँ विभिन्न साथीहरूले यहाँ एउटा गर्नुभएको छ, अहिले आह्वान पनि गर्नुभएको छ। हाम्रा पिता पुर्खाले खाइ नखाई बनाएको सम्पदा आज भैँचालोले अलिकति हल्लाउँदा वा बिगार्दा या फेरि बनाउनु पर्दा विदेशीसँग कतारो थाप्न जानुपर्ने भएपछि हामी नेपाली हुनुको अर्थ के भयो? यो बेइज्जती हुन्छ, यो लाज हुन्छ। ठाउँ ठाउँमा गुठी मासेर बसिसक्नु छैन, गुरु सन्यासी बस्ने ठाउँै छैन। यहाँभित्रका गुठीहरूको सत्यानाश भएको हामी तपाईँ सबैले देखेकै छौँ। अब त्यति बेलाको गुठीको हालत कुरा गरेर साध्य छैन। आज कुनै पनि हाम्रा सांस्कृतिक मूल्य मान्यताको गुठी बर्बाद भएर बेच्नेले बेचेर खाएर अनि सरकारसँग भिक्षा माग्नुपर्ने, सरकारले विदेशीसँग भिक्षा माग्नुपर्ने, यस्तो अवस्था भयो। म तपाईहरुसँग अब लामो समय लिन चाहन्न। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार बन्धुहरू, विशेष गरी एभेन्यूज टेलिभिजन, मिथिला टेलिभिजन, यो पनि आउनु भएको छ क्यारे, अरू टेलिभिजनका साथीहरू सबै, मैले यहाँ अहिले त्योमा नाम देखिनँ, के छुट भएको छ भने माफ गर्नु होला। मैले त माउन्टेन पनि आउनु भएको जस्तो लागेको थियो। मैले चाहिँ नि उल्लेख गर्नुपर्ने केही नाम छुट्या छ भने म क्षमा पाऊँ। अब यहाँहरू सबैलाई यसको उचित रिपोर्टिङको निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि अहिले यहाँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू बसेर धैर्य राखेर सुनिदिनु भएकोमा म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हामी यस्तो छोटो उसमा तपाईहरुलाई मैले नभनी सुख पाइनँ। आजको यो सभा चाहिँ नि उतापट्टि त्यो डबलीमा कार्यक्रम तय गरिएको थियो। अकस्मात यहाँ चाहिँ नि राजनीति लागेर पुलिससँग झन्डै झडप भएको 2 घण्टाको अवधिभित्र हाम्रो यहाँको समितिले हत्तरपत्त यहाँ सार्नु परेको अवस्था हो। त्यसैले यहाँ ठाउँ ठाउँमा बस्ने अवस्था, बस्ने मेजमा बन्दोबस्तमा अलिकति केही कमी भएको भए, गाह्रो साङ्ग्रो परेको भए यो यहाँको बन्दोबस्त गर्ने साथीहरूको तर्फबाट म तपाईहरुसँग क्षमा याचना गर्न चाहन्छु। हाम्रो कार्यक्रम उतापट्टि थियो, त उतापट्टि चाहिँ नि त्यस्तै भयो। अब अहिले म लामो कुरा गर्न चाहन्न। जे होस्, यो दिनदिनै राष्ट्रिय शक्ति नेपालको जनप्रियता बढ्दै गएको अब देखिहाल्नु भएको छ। यहाँ हजारौँ साथीभाइहरू यसरी सहभागी हुनुभएको, वरपर छिमेकी जिल्लाहरूबाट समेत पनि आउनुभएको, आफ्नै यहाँ टोलका साथीहरू जो आउनुभएको अवस्था हो, यहाँ एक थरीलाई कपाल दुखाइ सुरु भइगयो। त्यसो भएर यो इमर्जेन्सी तुरुन्तै तत्काल प्रबन्ध गर्न परेको भएर यहाँ अलिकति ठाउँको बन्दोबस्त यताउतिमा तपाईहरुलाई गाह्रो परेको छ। त्यो गाह्रो परेको कुरालाई म क्षमा चाहन्छु। तर तथापि यो आउन लागेको विजयादशमी र तिहार र छठलाई अग्रिम शुभकामना
समेत व्यक्त गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। तपाईँहरूलाई मुरी धन्यवाद छ। राष्ट्रिय शक्ति नेपाल, म फेरि दोहोऱ्याएर भन्छु, देशमा संवैधानिक राज संस्था भएन भने, देशको पहिचान भएन भने र यो संहिता खारेज भएन भने यो देशै मासिने डर भएको हुनाले हामीले यसलाई अगुवाई गरेका हौँ। भोलिका दिनमा पनि यो अगुवाई गर्ने ताकत हामी नै राख्छौँ। 10वटा दुर्गन्धमा फसिसकेको पार्टीबाट यो काम हुँदैन। 10 किसिमको भ्रष्टाचारमा लिप्त भइसकेको मान्छेहरूबाट उनको भनाइ जनताले अब सुन्दैन। राजा आऊ देश बचाऊ होइन, राजाले आउँदिन भन्न पाइन, राजा ल्याउने हो। अब राजा ल्याउने हो। मनमा यो कुरा हुँदै पनि मान्छेले बोल्न नसकेर, भन्न नसकेर भित्रभित्रै पचाएर बसेका हुनाले त्यो साथीहरूलाई ताकत बढोस् भन्नलाई हो हामीले यो सबै प्रयत्न गरेको। अब अहिले दिन दुगुना रात चौगुना बढेकै छ। चाँडै हामी अरू सार्वजनिक आन्दोलनका भागहरू सुरु गर्छौँ। त्यसको लागि यहाँहरूलाई अहिलेदेखि नै म आह्वान गर्दै यहाँहरूको हातबाट म बिदा हुन्छु। नैतिक हिसाबले आन्दोलनको सुरुवात भइसकेको छ। अरू साथीहरूले पनि विभिन्न ठाउँमा यो काम गरिराखेका छन्। तपाईँहरूको जानकारीको लागि हिजो 3 गते भैरवामा हामीले यस्तै कार्यक्रम गऱ्यौँ, सर्लाहीमा हामीले यस्तै कार्यक्रम गऱ्यौँ, सिराहामा हामीले यस्तै कार्यक्रम गऱ्यौँ, जुम्लामा हामीले यस्तै कार्यक्रम गऱ्यौँ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट देशभरि यस्ता कार्यक्रमहरू भइरहेका छन्। आज मङ्गलबजारमा गऱ्यौँ। अब चाँडै हामी फेरि अर्को सहरमा वा अर्को ठाउँमा गर्ने हामी चाहिँ उद्घोष गर्दै आन्दोलनको क्रममा यहाँहरूको क्रियाशील सहयोगको लागि मुरी धन्यवाद दोहोऱ्याउँदै पत्रकार बन्धुहरूलाई पनि एकपटक फेरि आभारी व्यक्त गर्दै म तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश। हेर्दा कालो दिवसको रूपमा मनाएका हौँ। संविधान नेपालीले बनाएको होइन। तपाईँहरूले अघि भाषणमै पनि सुनिसक्नुभयो। यो संविधान फ्याँक्नै पर्छ, च्यात्नै पर्छ, जलाउनै पर्छ, नत्र नेपाल र नेपालीको राष्ट्रियता, राष्ट्रिय अखण्डता, अक्षुण्णता कायम रहन सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अब नारा लाउँछु, तपाईँहरूले साथ दिनुहोला। कायम गर, संवैधानिक राज संस्था कायम गर, संवैधानिक राज संस्था कायम गर, संहिता खारेज गर, संहिता खारेज गर, संहिता खारेज गर, सनातन हिन्दू राज्य स्थापित कर, सनातन हिन्दू राज्य कायम कर, सनातन हिन्दू राज्य कायम कर। यो संविधान च्यातौँ, यो संविधान च्यातौँ, यो संविधान जलाउनै पर्छ, यो संविधान जलाउनै पर्छ। राष्ट्रिय एकता कायम हुनै पर्छ, राष्ट्रिय एकता कायम हुनै पर्छ। धन्यवाद। म यो सभापतिको अनुमति लिएर आजको यस गरिमामय कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जो नेपाल। ऐक्यबद्धता जनाउँदै यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रामकाजी महर्जन तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को तर्फबाट हार्दिक नमन तथा अभिवादन। देशका कल कारखानाहरू सबै बेचेर सिद्धिसके नेपाली युवाहरूलाई बेरोजगार बनाउँदै अरबको खाडी मुलुकमा पुर्याउन बाध्य पुर्याए। केही नेपाली काङ्ग्रेस ठिक छैन। त्यस्तै कम्युनिस्ट भनाउँदाहरूमा 3.5 दशकसम्म त्यही कम्युनिस्ट आन्दोलनमा थिए। हटाउन जस्तो लाग्यो 2046 सालमा पञ्चायत व्यवस्था यो निरङ्कुश भयो, यसलाई हटाउनु पर्यो, बदल आएपछि सबै जनताले सुख पाउँछ, समृद्धि हुन्छ, हामीले यो राज संस्था फाल्नुपर्छ, बौद्धले व्यवस्था लागू गर्नुपर्छ, हो त नभनेर साथ दिएर लगाएका हुन्। यसले के गर्यो? कम्युनिस्ट बनाउँदाहरूले महाकाली बेच्दे, आजभोलि मिडियामा छापछाप्ती छन्।
केही महाकाली बेचेर यी काठमाडौँका हराभरा जुन उत्पादनशील जुन जग्गाहरूमा कङ्क्रिटका महलहरू खडा गरे के यो विकास हो? अहिलेसम्मको यो 70 वर्षको इतिहास हेरेर 75 आउँदादेखि यहाँ नेपालमा विकास त मैले केही देखिनँ। केही यहाँका बागमती तालमा परिवर्तन भए, विष्णुमती तालमा परिणत भए, यहाँका इचुमती हरेक नदी नाला तालमा परिवर्तन गए। के नेपाली जनताहरूले यी स्वच्छ हाम्रो ती ऐतिहासिक जुन धरोहरहरूलाई तालमा परिणत गर्नको लागि यी राजनीतिक दलहरूलाई चुनेका थिएनन्। त्यस उसले आज हुँदा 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 आज चर्चामा आएर छन्। गर्नु त गर्यो, अति नै गर्यो, लुट्नु लुट्यो, अति नै लुट्यो। देश र जनताको लागि केही पनि गरेन, सायद व्यक्ति स्वार्थको लागि मात्रै गरे। खबरदार नेताहरू अब जनता चालिसके। अब इमान्दार कार्यकर्ताहरू आज यी दलाल नेताहरूलाई पाखा लारै छोड्नुपर्छ, नेता मछार गर्ने लागेका छन् खबरदार नेताहरू। अब जुन एमसिसी का कुराहरू यहाँ धेरै आएर छन्। एमसिसी भनेको के हो यो त भनिराख्नु नपर्ला। यी दलालहरूले बेच्यो, उद्योग कल कारखाना खायो, बेरोजगार बना आज हुँदा हुँदा यी नेपाल आमाले बेच्ने चेष्टा गर्दैछन्। खबरदार कुनै राजनीतिक दलका यो नेपाल देश कुनै राजनीतिक दलको पेवा होइन, तेरो बाउले बनाएको देश होइन यो। बेला हाम्रो परामा र तेरा साले एकीकरण गरेर बनेको यो देशलाई खबरदार छुन पाइँदैन। यो देश रहनुपर्छ, यो देश बचाउनु पर्छ, यो देशमा समृद्धि छाउनु पर्छ भन्दै हामी राष्ट्रिय शक्ति नेपालमा आबद्ध भयौँ। त्यसै आबद्ध भएका होइनौँ। हाम्रो सम्माननीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँको धेरै इतिहास पढ्यौँ, उहाँसँग धेरै छलफल गऱ्यौँ। यो देशको लागि केशरबहादुर विष्ट जस्तो नेताले रुलिङ गर्न आवश्यक छ, उहाँको आवश्यक छ। उहाँलाई साथ दिन हामी युवाहरू तयार हुनुपर्छ र तयार हुँदै हरेक चोक गल्लीबाट उपस्थित हुन आह्वान गर्दै म आज मेरो शब्द मन्तव्य एक गर्छु। हस्, जय देश, जय मातृभूमि। नमस्कार। नगरवासी, गाउँवासी, हामी नेपाली, हाम्रो यो नेपाल भूमि 33 कोटी देवताले बास गरेको ठाउँ नेपाललाई अहिले विदेशी ल्याएर हाम्रो धर्मलाई खत्तम पार्न खोजिरहेछ अहिलेको नेताहरूलाई। त्यो तपाईँहरूलाई भिजिटी छ, त्यो तपाईँलाई मैले भन्नु नपर्ला। हेर्नुहोस्, पोहोर परार रातो मच्छिन्द्रनाथ भनेको हामीलाई अन्न खुवाउनुलाई विराजमान भएको देउताको जात्रा रोक्नुभयो यो नेताहरूले। हेर्नुहोस्, 1 नम्बर हाम्रो ठुलो गल्ती हो यो। त्यो हामी चुप ल्याएर बस्नु हुँदैन, किनभने रातो मच्छिन्द्रनाथ भनेको हाम्रो धानको भित्र चामल राखेर हामीले पुटी पाल्नु गरेको देउता हो, सकालका देउता हो। यो जात्रा होइन, यात्रा गर्नुहोस् भनेर मैले मेयर साहबले बिन्ती गरेँ, हाम्रो जाबु समाजको चन्द्रमजुले बिन्ती गरेँ, सारा संसारलाई बिन्ती गरे तापनि मेरो केही सिम लागेन। एक्लो बृहस्पति झुत्ता भने जस्तै मलाई पार्दै। हेर्नुहोस्, किनभने कोरोनाको न्यू अगाडि राखेर हाम्रो मच्छिन्द्रनाथको जात्रालाई गोलमाल पारेर हाम्रो नेपाल सिद्ध्याउनु खोज्यो। यसमा हामी नेवार जाति मात्रै होइन, सबै जाति, सबै हाम्रो नेपाली सबै एकजुट भएर यो जात्रा चलाउनु पर्छ भनेर मेरो यो जनसमुदाय हो, यो धर्म सबै हुने, सबै हाम्रो मानिस, हाम्रो अन्न खाएका मान्छे सबैलाई म दिनभर 2 हात जोडेर बिन्ती गर्छु, यो जात्रा नरोकिदिनुहोस्, यो जात्रा चलाइदिनुहोस्। यो आउने सालमा हामी सबै मिलेर चलाउँ। हेर्नुहोस्, मलाई साह्रै दुःख लाग्छ, किनभने म रातो मच्छिन्द्रनाथ कामारू कामाक्षेबाट त्यहाँको वंशको अहिले मूल प्रयोग भइरहेको छु। त्यसबेर नाताले मलाई यो जात्रा रोकेको बाबत साह्रै आँसुबाट आँखा आउँछ। त्यसबेरको हुनाले हाम्रो यो राष्ट्रिय जनशक्ति नेपालसँग म यो उभिएर किन भन्न चाहेको भने उहाँले भन्नुभयो, हे हुर्जो जात्रा किन रोक्नुभयो, तपाईँले किन उठ्नु भएन, तपाईँले किन भन्नु भएन भने दाइ म रोएरै दाइलाई बिन्ती गरेँ भने मेरो केही लागेन दाइ, के गर्ने। अब एकचोटि मासमै बोलेर बोल्नु पायो भने सबै जनताको कानमा चाहिँ सबै भित्र पुग्छ कि भनेर मैले
दाइले भने यो त्यसै गरेर आज यो मञ्चबाट लाटो मच्छिन्द्र नाचको जात्रा कुनै बेला पनि रोक्ने चाहिँ हाम्रो मनोचितमा सबै सन्न होस्। धन्यवाद छ। त्यो काले आएको मलाई खुसी छ। अब हेर्नुहोस् नेताहरूको कुरा गर्दाखेरि धेरै लामो धेरै साथीहरूले गरिसक्नुभयो। त्यो धेरै डराउनु त राम्रो हुँदैन। भगवान्ले पनि साइड पारेर पानी पारिदियो, हामीलाई गरम हुन्छ भने नरम पारिदियो। त्यो साइडकै कुरा हो। हेर्नुहोस् यो मञ्चबाट कपिल बज्राचार्यले के भन्न चाहेको छ भने यो हाम्रो 33 कोटी देवता बास गरेको नेपाललाई हामी सनातन धर्म, हाम्रो हिन्दू धर्म पनि नबन्नुहोस्, बुद्ध धर्म पनि नबन्नुहोस्, सनातन आएको आफ्नो आफ्नो धर्म आफूले मान्नु पाओस्। एकदम सबैको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो जात्रा हुन्छ, आफ्नो आफ्नो पर्व हुन्छ। त्यही सबैले मानेर यो हाम्रो नेपाललाई हामी दाजुभाइ जस्तै सबै मिलेर बस्नु पाओस्। यति भन्दै मेरो चाहिँ 2 शब्द यही टुङ्ग्याउनु त चाहेको हो। तर दिन्छु भने राजा किन चाहियो त भन्दाखेरि राजा चाहिने 5वटा प्यान्ट छ। 5वटा प्यान्ट के भन्दाखेरि हाम्रो फोटो जात्राको फोटो हेर्ने राजालाई नै हो। किनभने किन हेर्नुपर्ने फोटो राजाले भन्दाखेरि मसिनो नाच ल्याउने बेला राजै जजमान प्रेम आफै बसेको भएर राजालाई नै देखाउनु पर्ने एउटा प्यान्ट हो। अनि हाम्रो पशुपतिनाथमा चाहिँ शिवरात्रिमा हाम्रो कृष्ण मन्दिरमा कृष्ण जात्रामा हाम्रो चाहिँ हिजो अस्ति सिद्धियो त्यो जात्रा हाम्रो त्यो पूर्णि हिजोको जात्रामा इन्द्र जात्रा अनि चाहिँ भक्तपुरको भिस्का जात्रा यो 5वटामा हामी राजै चाहिन्छ। राजा बिना चाहिँ त्यो गरेको हुनाले यो देश डामाडोल भइरहेको त्यस भएको हुनाले यो देशमा राजा चाहिन्छ। तर राज्य कसले गर्यो त भने राजालाई यतिकै राखेर प्रधानमन्त्रीहरूले चलाउनुहोस्, नेताहरूले चलाउनुहोस्, राम्रोसँग बन्नुहोस्, हाम्रो नेपाललाई बनाउनुहोस्, विदेशको पहर नपरौँ, हामी आफ्नै देशमा आफै उत्पत्ति गरेर खाउँ। त्यो हामी दाजुभाइ जनता कुनै बेला झगडा नगरौँ, मिलेरै बसौँ भने मेरो 2 शब्द भने यही चाहिँ मेरो चाहिँ विश्राम गर्न चाहन्छु। जय देश जय नरेश। नमस्कार।